Hi everyone, it's me Sonam Gautam and today is 2026 January 24. आज हामी यता लक्ष्मी पार्कमा मर्निङ वक भनौँ त्यसको लागि आएको थियौँ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। आज चाहिँ म साथीसँग छु। सो आज चाहिँ लक्ष्मी पार्क आयो, सम वार्म अप गर्यो, त्यसपछि अहिले हामी घर जाँदैछौँ। घर भने नि रुममा जाँदैछौँ। सो स्टे ट्युन। अपकमिङ डेजमा चाहिँ म मेरो लास्ट बितेको दिनको हाइलाइटको बारेमा कुरा गर्नेछु, टपिक्स जसले गर्दा मलाई केमा बोल्ने भन्ने पनि फिक्स हुने छ। सो भोलिको दिनमा चाहिँ भोलिको भिडियोमा चाहिँ म आजको हाइलाइट्स के थियो, आजको दिनभरिको मेन हाइलाइट्स तथा मेन आजको दिनमा के गरेँ, मेरो हाइलाइट्स के थियो, त्यसको बारेमा चाहिँ म भोलिको भिडियोमा कुरा गर्नेछु। जसले चाहिँ मलाई यस्तो कुनै टपिक्स बिना बोल्नुभन्दा निश्चित एउटा टपिक्स मिल्छ जसमा म कुरा गर्न सकूँ। आई थिङ्क हाइलाइट्स चाहिँ मैले सधैँ सही कुराको मात्र लेख्ने गर्छु, तर अबदेखि चाहिँ म हाइलाइट्स मेरो नोटमा हाइलाइट्स राम्रो अथवा नराम्रो जस्तो भए पनि म लेख्नेछु। अनि त्यसलाई राम्रो छ भने अझै त्यसलाई कसरी राम्रो बनाउने, नराम्रो छ भने त्यसलाई कसरी सुधार्ने भन्ने तरिकामा म नेक्स्ट भिडियोमा कुरा गर्ने अर्को दिनमा कुरा गर्ने तरिकाले चाहिँ म अबको भिडियो बनाउँछु। सो आज चाहिँ म यता मन्दिरको नजिक छु। सो आजलाई त्यति हो, भोलि भेटौँला। सी यू टुमारो आजको हाइलाइट्स लिएर। बाई बाई।